दाई 30 रुपियाँको पिरो चटपटी बनाइदिन् न है। प्रभाले चटपटीवालालाई भनिन्। प्रभा विश्वकर्मा, उमेरले 17, भर्खर किशोर अवस्थामा रम्दै थिइन्। कक्षा 11 मा गाउँकै क्याम्पसमा पढ्ने गर्थिन् र बुबा आमा छुट्टिएर आफ्नो आफ्नो बाटो लागेका थिए। अनि सानैदेखि प्रभालाई उसको दाइले हुर्काएको थियो। साथमा एकजना 13 वर्षकी बहिनी पनि थिइन्। चटपटीवालाले चटपटी बनाउन थाल्यो। प्रभा भने मोबाइल निकालेर फेसबुकमा कसैसँग च्याट गर्न थालिन्। यतिकैमा प्रभाको नजिकै कसैको आवाज आयो। यस्तो सेक्सी भएर कतातिर हिँडेको हो मैया? प्रभा झसङ्ग भइन्। प्रभाले पछाडि फर्केर हेरिन्। आफ्नै गाउँको प्रतापले निलुला झै गरेर हेरिरहेको थियो। प्रताप बस्नेत धनी परिवारको एक्लो सन्तान थियो। कतै नि होइन, यतिकै चटपटी खान आएको, प्रभाले सानो स्वरमा भनिन्। यति चाँडै हलक्कै बढिछ्यौ तिमी त, कालो कलरको कुर्तामा सजिएकी प्रभालाई तलदेखि माथिसम्म हेर्दै प्रतापले भन्यो। अलि छिटो गरिदिनु न है दाइ, अनि चटपटी प्याक गरिदिनु न है। प्रभाले अलि अत्तालिएको आवाजमा चटपटीवालालाई भनिन्। हुन्छ बहिनी, चटपटीवालाले भन्यो। के को हतार हो, सँगै बसेर खाए हुन्न? जुठो बाँडेर खाऊ न बसेर, माया बढ्छ रे क्या? प्रतापले प्रभाको गाला सुमसुमाउँदै भन्यो। हे टच नगर्नु न तपाईँ, रिस नउठाउनु है मलाई, प्रभाले रिसाउँदै भनिन्। ल झन् मायाले गरेको त, ल नरिसाउ न भन्दै आफूतिर तान्न खोज्यो। यतिकैमा प्रभाले नजिकै चटपटी ठेलामा रहेको धुलो खुर्सानी दीपकको आँखामा छर्किदियो र लु तै खा खाते। आथा, यो के गरेको यस्तो? पानी पानी भन्दै प्रताप चिच्याउन थाल्यो। यति गरेर प्रभा चटपटी पनि नलिई सरासर घरतिर गइन्। अनि चटपटीवाला भने हातमा बनेको चटपटी लिएर ट्वाल्ल परिरह्यो। भाइ छिटो पानी देऊ त, प्रतापले चटपटीवालालाई भन्यो। लिनुहोस् दाइ भन्दै नजिकैको बोतलबाट पानी खनाइदियो। प्रतापले आफ्नो आँखामा लागेको खुर्सानीको धुलो मजाले पखाल्यो अनि भन्यो। बल्ल शीतल भयो। के भएको आजकलको केटीहरू त? खै के भएको भएको, तपाईँले नि त्यस्तो नगरेको भयो भने, चटपटीवालाले भन्यो। चटपटीवालाको कुरा नसुनी प्रताप चाहिँ सरासर आफ्नो घरतिर गयो। उता प्रभाले घर जाँदा जाँदै बाटोमा दिपालाई भेटिन्। दिपा उमेरले 17, प्रभाकै कक्षाको साथी, अलि काली, जो प्रभाको सुन्दरतादेखि निकै डाहा गर्थे। तर त्यो कुरा प्रभालाई भने थाहा थिएन। ओइ कहाँ गएर आएको हँ? दिपाले प्रभालाई सोधिन्। हेर्न चटपटी खान गएको त्यो मास्लो टोलको प्रतापले मलाई जताभावी छुन खोज्यो, अनि आँखामा धुलो खोर्सानी छर्देर आएको, प्रभाले एकै सासमा भनिन्। हो र, त्यो दाइ सहरबाट आउनु भएछ? त्यस्तो त हुनुहुन्न थियो त्यो दाइ, राम्रो हुनुहुन्थ्यो त, दिपाले भनिन्। दिपाले आफ्नो कुरा राम्ररी बुझ्न नचाहेपछि गए म भन्दै सरासर बाटो लागिन्। दिपा भने हेरे हेरे भइन्। घर पुगेर प्रभा सिधै रुममा गइन्। आज भएको घटना आँखामा झलझली नाचिरहेको थियो। सबै कुरा दाइलाई भन्ने सोची र दाइ भए ठाउँमा गइन्। तर प्रभाले भने आँट गर्न सकिन। अनि फेरि आफ्नै रुममा फर्किन्। प्रभा छटपटिएर यताउति गरिरहेको राधाले हेरिरहेकी थिइन्। राधा प्रभाकी बहिनी, जो 13 वर्षकी मात्र थिए। उमेरले सानो भए नि एकदम आँटिलो स्वभाव। कसैले केही नराम्रो भन्यो भने त्यसको विरुद्धमा खुलेर कुरा गर्थे। प्रभालाई तनावमा देखेर उसको छेउमा आएर सोधी, दिदी के भयो तँलाई, किन टेन्सनमा हुँ? केही होइन कान्छी, प्रभाले भनिन्। मलाई थाहा छ तँलाई केही त पक्कै भएको छ, छिटो भन् त, राधाले भनिन्। कसैलाई नभन है त, प्रभाले भनिन्। ल कसैलाई भन्दिन, राधाले पनि सहमति जनाई। प्रभाले उसँग आज घटेको घटनाको सबै कुरा सुनाई र हल्का आँसु नि झारिन्।
यो सबै सुनेर राधा रिसले आगो भई र दिदीको आँसु पुछिदिँदै भनी, चिन्ता नलि दिदी, म छु नि, त्यो मुर्दारलाई म ठिक पार्छु। यो सुनेर प्रभा अलिकति मुस्कुराई। सिम सिम पानी परिरहेको थियो। प्रताप आफ्नै रुमको झ्यालमा टुलाउँदै बसिरहेको थियो र यतिकैमा मनै सोच्न थाल्यो, सायद मैले प्रभालाई त्यस्तो गर्नु हुँदैन थियो कि आज गएर माफी माग्न पर्यो। माफी त देला नि। यति सोचेर प्रताप सरासर प्रभाको घरतिर लाग्यो। प्रभाको घरमा प्रभा र राधा सिकुवामा बसेर चिया पिउँदै थिए। दाई भने केही कामले बजार गएको थियो। प्रताप प्रभाको घर नजिकै पुग्यो र प्रभालाई भन्यो, प्रभा, सुन न, मैले तिमीलाई त्यस्तो व्यवहार गर्नुहुन्न थियो कि, आई एम सरी है त भन्दै खुट्टा ढोक्न खोज्यो। प्रभा मौन थिइन्। यतिकैमा राधाले आफूले पिउँदै गरेको तातो चिया प्रतापको अनुहारमा छ्यापिदिए र भनी, तँलाई माफी होइन, यस्तै सजाय चाहिन्छ बुझिस्। प्रभा भने अझै मौन थिइन्। अबुई, कस्तो सपना हो यो? प्रताप झसङ्ग बिउज्यो। प्रभाकी बहिनी राधाले तातो चियाले प्रतापको अनुहारमा छ्यापेको त एउटा सपना मात्र रहेछ। नजिकै रहेको ऐना तानेर आफ्नो अनुहार हेऱ्यो अनि सही सलामत देखेर ढुक्क भयो। यसरी हुँदैन, यो कुरालाई सल्टाइहाल्नुपर्छ मैले अब, प्रतापले मनमा नै सोच्यो। प्रताप उठेर फ्रेस भयो अनि बगैँचामा गएर एउटा रोज टिप्यो, रुममा ल्यायो अनि सफा लुगा लगायो। मैले गएर प्रभालाई माफी माग्नै पर्छ मनमा नै भन्यो अनि यताउता हेरेर सुटुक्क घरबाट निस्कियो र सरासर प्रभाको घरतिर गयो। प्रतापको बाबा मर्निङ वाकबाट भर्खरै फर्किँदै थिए। बाटोमा आफ्नो छोरालाई हातमा रोज बोकेर कतै गइरहेको टाढीबाट देखे र खुसी हुँदै हतार हतार घर पुगेर आफ्नो श्रीमतीलाई भने, ए बुढी हेर त, त्यो प्रताप कता जाँदैछ, सायद लभ परे जस्तो छ त्यसको, हातमा रोज पनि छ। खै हो र, चाँडै नै बुहारी भित्राए त हुने, प्रतापकी आमाले पनि उत्सुकताका साथ भनिन् अनि दुवैजना एकअर्कालाई हेर्दै मुस्कुराए। सायद विगत याद आयो होला, उनीहरूको पनि त लभ म्यारेज भएको थियो। प्रताप बाटोमा जाँदै थियो। जाँदा जाँदै उसले प्रभाको साथी दिपालाई भेटियो। ओहो दाई, तपाईँ कहिले आउनुभएको नि सहरबाट? दिपाले प्रतापलाई देख्ने बित्तिकै भनिन्। केही दिन भयो। सन्चै छौ नि तिमी? प्रतापले सोध्यो। हजुर सन्चै छु। अनि कता जान लाग्नु भएको दाई हातमा रोज बोकेर? दिपाले प्रतापको हातमा रोज देखेर सोधिहाली। त्यहाँ प्रभाको सम्म जान लागेको, हल्का लजाउँदै प्रतापले जवाफ दियो। हो र दाई, अनि तपाईँले त हिजो प्रभालाई के गर्नुभयो अरे नि, मलाई सुनाउँदै थिए। हिजोको कुराबारे दिपाले प्रतापलाई सोधिन्। केही होइन त्यो भनेर प्रताप सरासर अघि बढ्यो। नौटङ्कीहरू, दिपाले मनमा नै भने अनि आफ्नो बाटो लागे। प्रभाको घर पुग्ने बेलामा प्रतापले राधालाई टाढैबाट देख्यो। राधा सिकुवामा बसेर आफ्नै धुनमा तरकारी काट्दै थिइन्। बहिनी राधालाई देखेर प्रतापलाई सपनामा देखेको कुरा याद आयो अनि गइहाल्ने आँट गरेन। केही क्षण बसेपछि, ह्या जेसुकै होस्, कहाँ सपना जस्तो बिपना हुन्छ त भन्ने सोचेर सरासर घर अगाडि गयो। राधा, प्रभा कहाँ छ? सानो आवाजमा प्रतापले सोध्यो। किन चाहियो? दिपाले जवाफ फर्काई। हिजोको कुराको माफी माग्नु थियो, प्रतापले भन्यो। गल्ती गर्ने अनि सरी भन्ने कस्तो सजिलो है, भित्रबाट प्रभा आएर डेढ आँखाले हेर्दै भन्यो। दाइले गल्तीको महसुस गर्नुभयो, ठिकै छ, एकपल्टलाई माफी दिन त दिदी, राधाले प्रभालाई हेर्दै भनिन्। ल अबदेखि नगर्नु है, यस्तो फेरि खुर्सानीको धुलो याद होला नि, प्रभाले बहिनीको कुरामा सहमति जनाउँदै प्रतापलाई भनिन्। सरी प्रभा भनेर प्रतापले सँगै ल्याएको रोज दियो। यतिकैमा नजिकबाट कसैको आवाज आयो। के नाटक हुँदैछ यस्तो? सबैजना चसङ्ग भए। नजिकै प्रभा र राधाको दाई प्रकाश उभिएको थियो। प्रभाको दाई प्रकाशलाई देखेर प्रतापले हतारिँदै दिन लागेको रोज आफ्नो पछाडि लुकाउन खोज्यो अनि केही नबोली सरासर आफ्नो बाटो। के को नाटक हो यस्तो? प्रकाशले हल्का आक्रोशका साथ सोध्यो। यो सुनेर प्रभा केही नबोली भित्र गइन्। राधा पनि आफ्नै धुनमा तरकारी काट्न थालिन्।
यदि माया प्रेमको कुरा हो भने राम्ररी सोच भन् तेरो दिदीलाई, यो उमेरमा माया प्रेममा अलमलिने होइन भनेर। प्रकाशले राधालाई भन्यो अनि आफ्नो कामतिर लाग्यो। दाइ गएपछि राधा हतार हतार भित्र गयो अनि प्रभालाई भनी, के हो है, तँलाई त प्रतापले मन पराउँछ जस्तो छ त। म त पिर्दिम भनेको त माया पो लाग्यो। मान्छे राम्रो भए पनि हिजो गरेको व्यवहारले गर्दा मेरो नजरमा त्यो नराम्रो भइसक्यो। प्रभाले आफ्नो कपाल मिलाउँदै भनिन्। ह्या छोड त्यो कुरा, बितेको कुरालाई बिर्सनुपर्छ, फेरि माफी पनि त मागिसक्यौ, राधाले भनिन्। खै हेरौँ के हुन्छ अब। यति भनेर प्रभा खाना पकाउन किचनतिर गइन्। कस्तो होला यो त, राधा पनि मुरमुराउँदै पछि पछि गइन्। प्रताप घर पुगेपछि सिधै रुममा गयो अनि प्रभालाई दिन नसकेको रोजलाई नजिकैको टेबलमा राखेर मोबाइलमा गीत सुन्न थाल्यो। यतिकैमा आवाज आयो, बाबु खाना खान आएछ, प्रतापको आमाले बोलाइन्। खानु मन छैन, प्रतापले भन्यो। यतिकैमा प्रतापको बाबा प्रतापको रुममा गयो। किन के भयो तँलाई, खानासँग के को रिस? प्रतापको बाबाले भने। केही होइन बाबा, यति भनेर प्रताप बाहिर गयो। प्रतापको बाबाको नजर टेबलमा भएको रोजमा गयो, जुन रोज उनले अलि बेर अगाडि प्रतापको हातमा देखेको थियो। अनि मनमा नै सोच्यो, ए खाना खान्न भनेको कारण त यस्तो पो रहेछ त। प्रताप बाहिर गएर टोलाइरहेको थियो। प्रतापको बाबा नजिकै गएर प्रतापलाई सम्झाउँदै भन्यो, छोरा, जब एउटा केटीले तेरो प्रेम प्रस्ताव स्वीकार गरेन भनेर किन मन दुखाउँछस्? छोड दे त्यस्तो केटीलाई, जति नै पाइन्छन् नि। नजिकै प्रतापका आमाले नि सबै कुरा सुनिरहेको थिइन्। अरे कसले भन्यो तपाईँलाई यस्तो कुरा? प्रताप झर्कदै बजारतिर लाग्यो। हेर त बुढी, यस्तै हुन्छ प्रेममा पर्दाखेरि। म पनि पहिला तँसँग प्रेममा हुँदा यस्तै थिएँ, आफ्नो बुढीलाई हेर्दै प्रतापको बाबाले भने। हजुरको त छोरा गुण त सरिहाल्छ नि, प्रतापकी आमाले लजाउँदै भनिन्। अनि तेरो चाहिँ होइन र? प्रतापको बाबाले पनि जिस्किँदै भने अनि दुवैजना खाना खान किचनतिर गए। उता प्रताप आफ्नो साथी रमेशकोमा गयो। रमेश दिपाको दाइ, जसको नाम गाउँको बदमासहरूको सूचीमा पनि आउँथ्यो र प्रायः सधैँ गाँजामा लट्ठ हुन्थ्यो। र प्रताप त्यहाँ पुग्दा पनि गाँजा तान्नमै मस्त थियो। ओइ रमेश, के गर्दैछस्? खैले अलिकति तानौँ त, भन्दै रमेशले तानिरहेको गाँजा खोसेर तान्न थाल्यो। के भयो हौ, हाम्रो राजालाई टेन्सनमा देख्छु त, रमेशले सोध्यो। अनि किचनमा भएको बहिनी दिपालाई 2 कप चिया बनाउन भन्यो। प्रतापले गाँजा तान्दै भएको सबै कुरा सुनायो। है खतरा भएछ त, अब जसरी नै प्रभासँग बदला लिनुपर्छ, घमण्डी केटी, गाँजा केलाउँदै रमेशले भन्यो। बदला होइन यार, मलाई त्यो केटी मन पर्छ, बरु यताउति गरेर मिलाउने कोसिस गर्न यार, प्रतापले भन्यो। ल हो र, ल टेन्सन नलि, म सहयोग गरिहाल्छु नि हौ, रमेशले आश देखाउँदै भन्यो। यति भनेर रमेश टोयलेट जान्छु भनेर बाहिर गयो। त्यस्तो घमण्डी अनि नराम्री केटीलाई के मन पराएको हो दाइ तपाईँले पनि, दिपाले चिया ल्याएर दिँदै भनिन्। कसलाई भनेको तैँले ओइ फुच्ची, भन्दै प्रतापले गाँजाको तालमा दिपालाई एक झापट हान्यो अनि केही नबोली सरासर निस्किएर गयो। दिपा हेरेकै भई। यो झापटको बदला त अवश्य लिनेछु, दिपाले मनमा नै सोच्यो अनि प्रतापलाई ल्याइदिएको चिया आफै पिउन थाली। दाइ, त मैले भनेको कुरा मान्ने कि नमान्ने? दिपाले आफ्नो दाइ टोयलेटबाट आएपछि सोधी। खोइ त प्रताप कहाँ गयो? प्रतापलाई रुममा नदेखेर रमेशले सोध्यो। गइसक्यो मलाई झापट हानेर। मैले भनेको कुरा मान्ने कि नमान्ने पहिला भन् त, दिपाले फेरि सोधी। मान्छु नि, के कुरा हो भन्न, आफ्नो बहिनीको लागि त ज्यान पनि दिन्छु नि। त्यो प्रतापले केही गर्नुपर्ने हो भने मलाई भन्, रमेशले आक्रोशको साथ भन्यो। अहिले होइन दाइ, पक केही दिन, के गर्ने भनेर म भन्छु, दिपाले बदला लिने सोचका साथ रमेशलाई भन्यो। तर झापट चाहिँ किन हानेको प्रतापले तँलाई? रमेशले सोध्यो। त्यो प्रभा राम्री छैन, के मन पराएको होला भनेको थिएँ, सिधै केही नभनी झापट हानेर गयो, दिपाले जवाफ दिए। जब केटीको लागि आफ्नो साथीको बहिनीलाई झापट हान्ने? ल त भन मात्र, म त्यसलाई सिधाइदिन्छु, साला मेरो बहिनीलाई हात लाउने। यति भनेर नजिकैको चिया सट्टै पार्यो अनि एक चिलिम गाँजा भरेर तान्न थाल्यो। दिपा पनि किचनतिर गई अनि अरू नै काम गर्न थालिन्।
भोलिपल्ट प्रभाकी बहिनी राधा प्रतापको घर छेउको पसलमा सामान किन्न गएकी थिए। प्रताप पनि त्यही पसल नजिकै थियो। राधालाई देखेपछि प्रताप नजिकै गयो र भन्यो, राधा सुन न, म प्रभासँग कुरा गर्न चाहन्छु, भेटेर। तिमी समय र ठाउँ मिलाइदेऊ न है। त्यही त, तपाईँले माफी मागेर नि दिदी के भएको खै। हुन्छ, म कुरा गर्छु। भोलि दिउँसो 3 बजे त्यहाँ तल मन्दिर छेउमा आउनु न है। राधाले प्रतापको कुरामा सहमति जनाउँदै समय र ठाउँ पनि पक्का गरिन्। हुन्छ राधा, धेरै धेरै धन्यवाद, प्रतापले खुसी हुँदै भन्यो। अनि दुवैजना आफ्नो घर गए। राधाले घर पुगेर प्रभालाई भोलि दिउँसो 3 बजे कतै जानुपर्ने काम छ, रेडी भएर बस है भनिन्। प्रभाले पनि बहिनीले नै भनेपछि नाइ भन्न सकिन र हुन्छ। अर्को दिन बिहानै प्रतापले फेरि अर्को रोज टिप्यो र रुममा ल्यायो अनि एउटा सानो पत्रिकाले पठार्यो। प्रतापलाई कहिले 3 बज्ला र भेटौँला भएको थियो। केही बेरमा खाना खान प्रतापकी आमाले बोलाइन्। आज भने प्रताप खुसी खुसी खाना खान गयो अनि खाना नि खायो। यताउति गरेर समय बिताउने कोसिस गर्यो, तर आफूले कुरेको समयको लागि समय त्यति सजिलै कहाँ आउँछ र। बल्ल बल्ल 2:30 बज्यो। नीलो जिन्सको प्यान्टमा सेतो टी सर्ट लगाएर बाहिरबाट कालै कलरको ब्लेजर लगायो। ब्लेजरको खल्तीमा बिहानको रोज हालेर राधाले हिजो भनेको ठाउँतिर सरासर गयो। मन्दिर सुनसान थियो। प्रताप मन्दिर छेउमा गएर दर्शन गर्यो अनि यत्तिकै मोबाइल चलाउँदै बस्न थाल्यो। यत्तिकैमा अलि परबाट प्रभा र राधालाई मन्दिरतिर आउँदै गरेको देख्यो। प्रतापले लामो लामो सास फेर्न थाल्यो र हेर्दा हेर्दै दुईजना ऊ भए नजिकै आइपुग्यो। दिदी सुन्न, प्रताप दाइले हिजो तँसँग भेटेर कुरा गर्छु भनेको भएर तँलाई यहाँ लिएर आएको है। ल कुरा गर भनेर राधा मन्दिरको अर्कोपट्टि गई। प्रभा हल्का रिसाइन्, तर मनमा नै रिसलाई मारिदिन् पनि। के कुरा गर्नुपर्ने थियो तपाईँलाई? प्रभाले प्रतापलाई, केही होइन प्रभा, तिमीसँग राम्रोसँग माफी माग्नु थियो। अस्तिको लागि आई एम भेरी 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 सरी, प्रतापले माफी माग्दै भन्यो। प्रभा मौन बसी। प्रभाको मौनतालाई तोड्दै प्रतापले आफूले लिएर आएको रोज दिँदै भन्यो, प्रभा, म तिमीलाई धेरै मन पराउँछु। यदि तिमी पनि मलाई मन पराउँछौ भने यो रोज लिएर मेरो प्रेम स्वीकारिदेऊ है। यो देखेर प्रभा 3 छक्क परेर भनी, अरे यो के गर्नुभएको? अहिले अरूले देख्यो भने? कसैले देख्दैन, हामी मात्र हो यहाँ, प्रतापले भन्यो। म तपाईँलाई माया साया केही गर्दिनँ। म यस्तो कुरामा अल्झिन चाहन्न, बुझ्नुभयो तपाईँले? यति भनेर प्रभाले राधालाई बोलायो अनि दुवैजना सरासर घरतिर गए। यता प्रताप भने हातमा रोज लिएर ट्वाल्ल परेर उनीहरू गएको हेरिरह्यो। हातमा भएको रोजलाई नजिकै रहेको डस्टबिनमा फालेर प्रताप सरासर रमेशकोमा गयो। रमेश, ओइ कहाँ छस्? चिलिम बना त, लास्ट टेन्सन भयो मलाई, रमेशको घरमा पुग्ने बित्तिकै प्रतापले भन्यो। रमेशले पनि हिजोको कुरा केही थाहा नपाए झै गरेर आफूले तान्दै गरेको गाँजाको चिलिम प्रतापलाई दियो। के भयो तँलाई? किन तनावमा छस्? रमेशले सोध्यो। यार, त्यो प्रभाले मेरो मनको कुरा किन बुझ्दैन? म कति माया गर्छु त्यसलाई, मेरो प्रेमलाई स्वीकारेन त्यसले, प्रतापले चिलिम तान्दै भन्यो। चिन्ता नलि, सबै ठिक हुन्छ यार, रमेशले सम्झाउन खोज्दै भन्यो। केही बेर चिलिम तानेर प्रताप आफ्नो घरतिर गयो। यतिकैमा दिपा भित्र किचनबाट निस्किएर रमेशलाई भनी, दाई, यही मौका हो बदला लिने, बुझिस्? त्यो प्रभाव मनै पर्दैन र यो प्रताप पनि। के गर्नु पर्यो भन्, अब मैले जे गर्न नि तयार छु तेरो लागि, रमेशले भन्यो। सुन दाई, त्यो प्रतापले एकदम राम्री छ भनेर पछि लागेको छ र त्यो प्रभा मलाई नि मन पर्दैन। त्यसैले त्यो प्रभाको अनुहार जल्ने गरी तैँले एसिड छ्याप्दे, जसले गर्दा त्यसको अनुहार जल्छ अनि प्रतापलाई पनि पीडा हुन्छ। प्रतापसँगको बदला प्रभाबाट लिने अनि त्यही प्रतापलाई फसाइदिने। दिपाले रमेशलाई सबै योजना सुनाई। है, माने मैले तेरो प्लानलाई, आखिर मेरो बहिनी त होस्, रमेशले सहमति जनाउँदै भन्यो। एसिड र कपडाको व्यवस्था म गर्छु अनि म त्यो प्रभालाई चटपटी खान त्यो ठेलामा बोलाउँछु र तँ चाहिँ कसैले नचिन्ने कपडा लाएर मुखनी छोपेर हामी भए ठाउँमा आएर प्रभालाई एसिड छ्यापेर भाग है त। दिपाले रमेशलाई कसरी काम सक्ने भनेर सबै सुनाई। रमेशले पनि हुन्छ भनेर टाउको हल्लायो। हेर्दै जा प्रताप, अब तँ र तैँले मन पराएको केटीको के हाल गर्छु म,
म त्यो झापड कसरी बिर्सन सक्छु र, दिपाले मनमा नै भनी। त्यही साँझ दिपाले एक बोतल एसिड र दाइको लागि कालो रङको टाउको छोपिने मास्क अनि कालै कलरको कपडा ल्याएर दिए र भोलि दिउँसो 3 बजेसम्म सबै काम गर्ने भनेर अन्तिम पल्ट दाइलाई भनी। उता प्रताप खाना पनि नखाई कोठामा चुकुल लगाएर एकोहोरो भएर बसिरहेको थियो। आमा र बाबाले के भयो भनेर सोद्धा प्रतापले केही भएको छैन, तपाईहरू सुत्नु भनेर जवाफ फर्कायो। मायामा परेछ हाम्रो छोरा, जामजाम सुतौँ हामी, प्रतापको बाबाले आफ्नो बुढीलाई भन्यो। दुवैजना रुमतिर गए। भोलिपल्ट दिउँसोको 2:30 हुन लागेको थियो। प्रभाको मोबाइलमा दिपाले कल गरी। हेलो दिपा भन्न, प्रभाले फोन उठाउँदै भनी। सुन्न प्रभा, चटपटे ठेलामा आइजन है, चटपटे नखाएको नि धेरै भयो, दिपाले भनिन्। ल ल त जाँदै गर, म आउँछु भनेर फोन काटिन्। दिपाले आफूलाई कति नराम्रो सोच्छ भनेर प्रभालाई अलिकति नै थाहा थियो, त्यही भएर विश्वासको साथ आउँछु भनेर भनेकी थिए। सँगै जानको लागि प्रभाले राधालाई बोलाइ, तर राधा घरमा थिइन र एक्लै चटपटे ठेलातिर लागिन्। दुवैजना प्रभा र दिपाको चटपटे ठेलामा भेट भयो र 50 को चटपटे बनाउन अर्डर गरे। चटपटे बनेपछि दुवैजनाले खान थाले। यतिकैमा प्रभाले आथा पोल्यो सबै भनेर पीडाको आवाज निकाली अनि भुइँमा ढली। रमेशले आफ्नो काम सकेर फरार भइसकेको थियो। काम सफल भएकोमा दिपा पनि मनमा नै खुसी भई, तर उसले त्यो खुसी त्यहाँ देखाइन। बरु बाटोमा हिँड्नेहरूसँग सहयोग गर्नु न भनेर बनावटी आग्रह गर्न थाली। चटपटीवाला पनि अत्तालेर लौ न हजुर, एसिड हानेर गयो भनेर हल्ला गर्न थाल्यो। तत्कालै सबै मिलेर प्रभालाई नजिकैको हस्पिटल लगे। अनुहारको केही भाग र छातीको केही भाग एसिडले जलेको थियो। केही बेरमा प्रभाको दाइ प्रकाश अनि बहिनी राधा प्रहरीका साथ हस्पिटल आइपुगे। कसरी भयो सब दिपा दिदी, अत्तालिँदै राधाले दिपालाई सोधिन्। खोइ कसले कसरी केका लागि केही थाहा छैन, दिपाले झुट बोल्दै जवाफ दिए। दाइ प्रकाश पनि सँगै उभिएर सबै कुरा सुनिरहेको थियो। उता प्रहरीले प्रभालाई कोहीमाथि शङ्का छ भनेर सोध्यो, तर प्रभा अचेत थिए र प्रहरीले राधा र दिपा दुवैलाई सोध्यो, कसैले प्रभासँग प्रेम प्रस्ताव राखेको थियो, मनमुटाव भएको थियो? हो सर, हिजो प्रताप दाई हाम्रोमा आएर मेरो दाईसँग प्रभाले मेरो प्रेम स्वीकारेन भनेर गुनासो गर्दै थियो, दिपाले अत्तालिँदै जवाफ दिए। राधाले पनि यो कुरा हुन सक्ने भनेर भनी र तत्कालै प्रहरी प्रतापको घर गयो र प्रतापलाई सोधपुछको लागि भनेर पक्रेर लग्यो। प्रतापले प्रहरीलाई आफूले केही गरेको छैन र आफू निर्दोष भएको बताए, तर प्रहरीले उसको कुरा कहाँ मान्थ्यो र। उता प्रभाको उपचार भइरहेको थियो। यता प्रतापका आमा बाबाले आफ्नो छोराले त्यस्तो काम गर्न नसक्ने भनेर प्रहरीलाई राम्रोसँग छानबिन गर्न भने। प्रहरीले पनि उनीहरूको कुरा स्वीकार्दै हुन्छ भन्यो। अर्को दिन बिहानै प्रहरीले नजिकै रहेको ब्याट्री पसलमा सोधपुछ सुरु गर्यो। हिजो यहाँ एसिड लिन आउने मान्छेलाई देख्यो भने चिन्नुहुन्छ? प्रहरीले पसलेलाई सोध्यो। चिन्न गाह्रो छ हजुर, त्यो केटीले मास्क लगाएको थिए अनि के को लागि लैजानु लागेको भन्दा घरमा टोयलेट ब्लक भएकोले खोल्नको लागि भनेको थिए, पसलेले जवाफ दियो। ए केटी पो, तपाईँकोमा कुन ब्रान्डको एसिड छ? प्रहरीले सोध्यो अनि पसलेले आफूसँग भएको एसिडको ब्रान्ड देखायो। प्रहरीले त्यो ब्रान्डको फोटो लियो र फर्क्यो। केही दिनपछि प्रभाको डिस्चार्ज भयो। दाग हल्का बस्यो, समयमै हस्पिटल लगेकोले त्यति जल्न पाएन। जति बेला पनि आँसु टिलपिल पारेर बस्ती। राधाले नरुन दिदी, सबै ठिक हुन्छ भनेर हौसला दिन्थे अनि हल्का मुस्कान दिन्थे। उता प्रताप भने अझै थुनामा थियो। प्रहरीले असली अपराधी समात्न सकेको थिएन। प्रभाको बहिनी राधालाई दाई प्रकाशले एकदम कडाई गरेको थियो। कतै जानको लागि दाईसँग अनुमति लिएर जानु पर्थ्यो। एक साँझ राधा घरमा चिनी सकिएकोले पसल जाँदै थिए। बाटोमा दिपाको घर पर्थ्यो। दिपाको घर छेउमा पुगेपछि उसले कसैले गनगन गरिरहेको सुन्यो। आवाज दिपाको घरबाट आएको थियो। के भएछ भनेर राधा घरको नजिकै गएर उभिए अनि चिहाएर हेर्न थाली। भित्र दाजु बहिनीको भनाभन भइरहेको थियो। दाई त धेरै गाजा नखाए, दिपाले दाईले भन्दै थिइन्। तैँले मलाई नसिका बुझिस्, तैँले भनेर मैले गर्नु हुने नहुने कति काम गरेको छु, टेन्सन भएको छ मलाई, त्यही भएर चुप बस, रमेशले बहिनीलाई थर्काउँदै भन्यो। राधाले हत्तपत्त मोबाइल निकालेर त्यो भइरहेको दृश्य खिच्न थाली।
झगडा झन चर्कियो। दिपाले भनी, अब गाँजा तानिस् भने तेरो यो सब गाँजा अनि चिलिम फ्याँकिदिन्छु बुझिस्। रमेशले पनि जङ्गिँदै भन्यो, यो मेरो सामान छोएर त देखा, तेरो अनुहार पनि प्रभाको जस्तै जलाइदिन्छु। यो सुनेर राधा छाँगाबाट खसे चाहिँ भई। त्यसको रूप तेरोभन्दा राम्रो भयो भनेर तैँले मलाई एसिड हान्न लगाएको होइन, अब तँलाई पनि जलाइदिन्छु यो एसिडले। रमेशले गाँजाको तालमा आफ्नै बहिनीमाथि एसिड हान्न लागेको थियो। पुग्यो दाइ, सबै पुग्यो, अब जेल गएर आफैलाई हान्नु एसिड। मोबाइलको क्यामेरा बन्द गर्दै नजिकै रहेको राधाले भनिन्। राधा त छक्क पर्दै दिपाले भनी, हो म। अनि मैले मेरो दिदीसँग भएको अन्यायको सत्यता नि थाहा पाएँ। अब पख तिमीहरूलाई सबै कुरा रेकर्ड भएको छ यहाँ। राधा यति भनेर त्यहाँबाट निस्की। दिपा हेरै भइन् र सँगै भएको दाइ रमेश पनि। राधा छिटो छिटो पाइला चलाउँदै जाँदै थिए। यत्तिकैमा राधालाई दिपा र उसको दाइ रमेशले पछ्याउन थाले। राधा भाग्न थाली। दिपा र रमेशले पनि लखेट्न थाले। राधा केही छिटो दौडेर आफूसँग भएको मोबाइल नजिकैको चटपटीवालालाई पछि लिन्छु है दाइ, यो अहिले राखिदिनु भनेर अगाडि भागिन्। केही अगाडि पुगेपछि दिपा र रमेशले राधालाई पक्रियो। दिपाले राधाको सबै खल्तीमा मोबाइल खोजी तर भेटिन। अनि मोबाइल खै भनेर सोधी। भाग्दै आउँदा मोबाइल खसेको भनेर राधाले झुटो बोलिन्। मोबाइल हात नलागेपछि रमेशले राधालाई थर्काउँदै भन्यो, तैँले अरूसँग केही बोलिस् भने तँलाई पनि तेरो दिदीलाई जस्तै एसिड हान्छु बुझिस्। राधा मौन बसी। हेर राधा, हाम्रो कुरा तैँले भने पनि खासै फरक चाहिँ पर्दैन। प्रमाण भएको मोबाइल नै तँसँग छैन, तेरो कुरा कसले पत्याउने, दिपाले भनी। राधा अझै चुप नै थिइन्। ल अब सरासर घर जा, दिपाले राधालाई भनी। अनि राधा सिधै आफ्नो घर फर्की। राधा चिनी ल्याइस् त, प्रभाले राधालाई देख्ने बित्तिकै सोधी। छैन दिदी, चिनी नै सकिएको छ अरे पसलेकोमा, राधाले जवाफ फर्काए। ए त्यसो भए नुन हालेर चिया बनाउन है, कस्तो चिया खान मन लागेको छ, प्रभाले राधालाई भने। ल नुन हालेर बनाउँछु। ऐना अगाडि भएको मेकअपको सामानले प्रभालाई जिस्काए झै लाग्यो। प्रभा ऐना अगाडि गएर आफ्नो अनुहारलाई हेरी। जलेको आफ्नो अनुहारमा हेरेर केही बेर टोलाई अनि एक्कासी रुन थाली। आफ्नो पीडा देखेर दिक्क भई अनि आफू अगाडि भएको सबै श्रृङ्गारको सामानहरू छरपष्ट पारी। के भयो दिदी, किन रुन्छेस्? नरु, रुने होइन, अब रुने त्यो अपराधीहरूले हो बुझिस्। किचनबाट राधा आएर प्रभालाई सम्झाउँदै भनिन्। खै दिपा, के भन्नु मैले, म थकित भइसकेँ यो जलेको अनुहार देखेर। कति दिन यो चोट छोपेर बस्छु, प्रभाले आफ्नो आँसु पुस्दै भनी। नडरा दिदी, अब तैँले निडर बन्न सिक्नुपर्छ। अनि अर्को कुरा, तँलाई एसिड छ्याप्ने प्रताप नभएर अरू नै कोही हो, मैले सब पत्ता लगाएको छु, राधाले प्रभाले भने। प्रताप होइन रे? प्रताप होइन भने को त? राधा मलाई भन् त, राधालाई झकझकाउँदै प्रभाले सोधिन्। दिपा र त्यसको दाइ रमेश हो। तँले त्यति धेरै विश्वास गरेको तेरो साथी नै हो यसको मुख्य मान्छे, राधाले जवाफ दिए। छि, साथीको नाममा दुश्मन, यति भनेर फेरि आँसु झरी। नरु दिदी, मेरो मोबाइलमा सबै कुरा रेकर्ड छ। तिनीहरूले लखेटेर मोबाइल खोज्न खोजेपछि मैले मोबाइल त्यो चटपटीवाला दाइसँग छोडेको छु, राधाले सबै सत्यता बताइन्। त्यसो भए प्रताप निर्दोष छ है? बिचरा प्रताप। राधा यो कुरा छिट्टो गएर प्रहरीमा खबर गर त, प्रभाले राधालाई भनिन्। हुन्छ दिदी, म भोलि बिहानै जान्छु, राधाले भनी। रात पर्नै लागेको थियो। उनीहरूको दाइ अझै कामबाट फर्किएको थिएन। दुवैजना दिदी बहिनी बाटो हेरेर बसिरहेका थिए। यतिकैमा दाइ आइपुग्यो र राधाको मोबाइल राधालाई दिँदै भन्यो, लि यो मोबाइल त्यो चटपटेवालाले दिएको, किन छोडेको त्यहाँ? राधाले आज भएको सबै कुरा दाइलाई सुनाए अनि मोबाइलमा भएको भिडियो नै देखाए। अहिले नै प्रहरीकोमा जानुपर्छ, हिँड तिमीहरू पनि, प्रकाशले दुवैलाई भन्यो। अनि सबैजना हतार प्रहरीकोमा पुग्यो। प्रकाशले सबै प्रमाण प्रहरीलाई देखायो। प्रहरी अधिकारीले तुरुन्तै केही प्रहरीलाई लिएर दिपा र रमेशलाई पक्रेर ल्याउन आदेश दिए। उता दिपा र रमेश घर छोडेर भाग्ने सुरसारमा सबै सामान प्याकिङ गर्दै थिए। यतिकैमा प्रहरीले दुवैजनालाई पक्रिए र घरमा एसिडको बोतल पनि भेटाए। सबै प्रमाणहरू भएपछि दिपा र रमेशसँग बोल्ने केही शब्द नै थिएन। दुवैजनालाई प्रहरीले थुनामा राख्यो र निर्दोष भएको प्रतापलाई तुरुन्त छोडिदियो। सबैजना केही मात्रामा भए पनि खुसी भए। हामीलाई माफ गरिदिनु होला है बाबु, यो सब कुराहरूले गर्दा तपाईँले दुःख पाउनुभयो,
प्रकाशले प्रतापलाई भन्यो, ठिकै छ दाइ, आखिरमा दोषी पत्ता लाग्यो, अब चिन्ता नलिनु है। प्रतापले पनि खुसी हुँदै भन्यो। सबैजना प्रहरी चौकीबाट छुट्न लागेका थिए। राधा र प्रकाश केही अगाडि थिए अनि प्रभा र प्रताप अलि पछाडि। प्रताप, मलाई अझै माया गर्नुहुन्छ नि? प्रभाले प्रतापलाई सोधिन्। मैले मनदेखि चाहेको हो तिमीलाई, गर्छु नि र गरिरहनेछु। प्रतापले पनि जवाफ फर्कायो। त्यसो भए मसँग बिहे गर्न सक्नुहुन्छ? प्रतापले टिलपिल आँसु बनाउँदै सोधिन्। यो सुनेर प्रताप मौन भयो अनि चलाइरहेको पाइला पनि टक्क रोक्यो। दुवै एक अर्कालाई हेराहेर गर्न थाले। यतिकैमा नजिकै रहेको मोबाइल पसलमा एउटा गीत बजिरहेको थियो। देखेर तिमीलाई, हेरेर तिमीलाई। तपाईको बाबा आमाले मलाई स्वीकार्नुहुन्छ होला त? प्रभाले प्रतापलाई सोधिन्। खोइ थाहा छैन, तर मान्नुहुन्छ होला। यदि मान्नु भएन भने म जसरी भए नि मनाउँछु, प्रतापले जवाफ दियो। दुवैजना कुरा गर्दा गर्दै प्रभाको घर पुगे। दाइ, म घर फर्किन्छु। म छुटेको कुरा घरमा थाहा पनि छैन। बाबा आमा टेन्सनमा हुनुहुन्छ, प्रतापले प्रकाशलाई भन्यो। हुन्छ बाबु, तपाईँलाई फेरि पनि माफ माग्न चाहन्छु। प्रकाशले प्रतापसँग हात जोड्यो। हजुर मभन्दा ठुलो हुनुहुन्छ दाइ, हात नजोड्नुहोस्, प्रतापले भन्यो। दाइ, चिया खाएर जानु न है, नजिकै उभिएको राधाले प्रतापलाई भनिन्। आज ढिलो भइसक्यो, पछि कुनै दिन आउला नि है, प्रतापले भन्यो। हुन्छ दाइ, राधाले भनिन्। अनि प्रतापले सबैसँग गए है भनेर घरतिर लाग्यो। यता प्रभाले दाइसँग आफूलाई प्रताप मनपर्ने र प्रतापले पनि उसलाई मन पराउने कुरा गर्यो। तेरो उमेर नै भएको छैन, कसरी बिहे गर्छस्? प्रकाशले सोध्यो। उमेरको कुरा होइन दाइ, अब मेरो यस्तो हाल छ अनि प्रतापले पनि स्वीकार्छु भनेको छ, त्यसैले मलाई प्रतापसँग बिहे गरिदिनु, प्रभाले सुक्ख सुक्ख गर्दै जवाफ दिइन्। ठिकै छ नि, यदि प्रतापको बाबा आमाले तँलाई स्वीकार्छ भने म तेरो हात प्रतापलाई सुम्बिन तयार छु। यो सुनेर प्रभाको मुहारमा एक्कासी चमक आयो अनि सबैजना घरभित्र गए। उता प्रताप घर आएको देखेर बाबा र आमा दुवैजना खुसी भए र बाबा आमालाई भेट्ने बित्तिकै प्रतापले भन्यो, बाबा, म प्रभासँग बिहे गर्न चाहन्छु। बिहे रे? तेरो दिमाग त ठिक ठाउँमा छ? प्रतापकी आमाले सोधिन्। हजुर आमा, म प्रभालाई नै आफ्नो जीवनसङ्गिनी बनाउन चाहन्छु, प्रतापले आमातिर हेर्दै भन्यो। एक त तिनीहरू सानो जात, त्यही माथि एसिडले गर्दा अनुहार बिग्रेको, म चाहिँ मान्दिनँ यो कुरा, प्रतापको आमाले रिसाउँदै भनिन्। आवेशमा नआइज न प्रतापकी आमा, अहिलेको समयमा पनि जातभातको कुरा गरेर हुन्छ, अनि त्यो अनुहार त अरूले नै बिगारिदिएको हो नि, त्यसमा प्रभाको के दोष? आफ्नो श्रीमतीलाई सम्झाउँदै प्रतापको बाबाले भने। प्रतापले आफ्नो बाबा आमालाई निकै बेर सम्झाए अनि दुवैजना बिहेको लागि राजी भए। प्रभाको बिहे गर्ने उमेर नपुगेकोले अहिले इन्गेजमेन्ट मात्र गर्नुपर्छ, नत्र कानुन लाग्छ, प्रतापले हेर्दै उसको बाबाले भन्यो। हुन्छ बाबा, म कुर्न तयार छु। आफ्नो कुरा बाबा आमाले स्वीकारेकोमा प्रताप निकै खुसी थिए। अब धेरै अबेर भइसक्यो, खाना खानुपर्छ, प्रतापका आमाले छोरा र बुढालाई भनिन् अनि सबैजना खाना खान किचनतिर गए। भोलिपल्ट बिहानै प्रतापले प्रभाकोमा गएर सबै कुरा भन्यो। प्रभा, राधा र दाइ प्रकाशले पनि यो कुरामा सहमति जनाए अनि केही दिनमा इन्गेजमेन्ट गर्ने कुरा नि टुङ्गो लाग्यो। इन्गेजमेन्टको दिन राधाले प्रभाको सिँगारको जिम्मा लिएको थिए। एसिडले पोलेको भाग पनि मेकअपले छोपिएकोले प्रभा धपक्कै बलेकी थिइन्। रातो कलरको कुर्तामा सजिएकी प्रभालाई देखेर प्रताप घायल भएको थियो र प्रताप पनि निकै ठाटिएर आएको थियो। साथमा थिए बाबा र आमा अनि शुभ सायदमा दुवैजनाको इन्गेजमेन्ट भयो। केही साथीहरू र केही आफन्तहरू पनि आएका थिए, सबैजनाले बधाई पनि दिए। इन्गेजमेन्ट पछि पनि बेला बेला प्रभा र प्रताप एकअर्कासँग भेटिरहन्थे अनि घन्टौँ बिताउँथे। एकअर्काको घरमा आवत जावत नि गर्थे। उता अदालतले पनि दिपा र रमेशलाई आजीवन जेल सजाय तोकिदियो। त्यो खबर पछि त झन् सबैजना खुसी भए। एसिडले अनुहार जलेको भए नि प्रभाको अनुहारमा चमक आउन थालेको थियो। दुवैजना एकदम खुसी थिए। एक साँझ प्रभा र प्रताप त्यही चटपटी पसलमा बसेर चटपटी खाइरहेका थिए, जहाँ प्रभा र प्रतापको झगडा भएको थियो र जहाँ प्रभालाई रमेशले एसिड छ्यापेको थियो। प्रभा एक्कासी रुन थाली। प्रतापले के भयो भनेर सोध्यो।
पुरानो कुराहरूको याद आयो। यो ठाउँ मेरो लागि अति नै अविस्मरणीय छ प्रताप। त्यसैले आँसु आयो। प्रभाले आँसुको टिका खसाल्दै भनिन्, धत लाठी, पुरानो कुराहरू याद गरेर पनि रुने हो त? अब त हामी साथ छौँ, कसैले केही बिगार्न सक्दैन, बुझ्यौ नि? प्रतापले आँसु पुछिदिँदै भन्यो अनि आफ्नो अँगालोमा बेर्यो। यो देखेर नजिकैको चटपटीवाला भने हेरेकै भयो। दुवैजना अँगालोमा कसिएको बेलामा कसैले नजिकैबाट वाह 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 क्या जोडी छ भनेर ताली बजायो। सबैले आवाज आएतिर हेरे। कस्तो सुहाएको जोडी मेरो दिदी भिनाजुको। पहिला त दाई भन्थे, अब भिनाजु भन्छु है। राधाले वाह वाह भन्दै ताली बजाइन् र आफ्नो मोबाइलले दुवैजनाको फोटो खिचिन् अनि सबैजना मिलेर चटपटी खाए। चटपटीवाला पनि खुसी भयो र सबैजना घर गए। दाई, मलाई भाउजू चाहियो। अब प्रभाको बिहे भएपछि त म एक्लै हुन्छु घरमा, तपाईँ पनि काममा गइहाल्नुहुन्छ। एक दिन राधाले आफ्नो दाई प्रकाशलाई भनिन्, हो भने दाई, बिहे गर्नुपर्छ अब। नजिकै मोबाइल चलाइरहेको प्रभाले पनि होमा हो मिलाइ। पहिला तिमीहरूलाई बिदा गरौँ न मैले, अनि मेरो बिहे त भइहाल्छ नि। प्रकाशले पनि हाँस्दै भन्यो। यसरी नै दिनहरू रमाइलोको साथ बितिरहेको थियो। प्रभाले पनि आफ्नो पढाइलाई निरन्तरता दिइरहेकी थिइन् र राधा पनि कक्षा 8मा पुगिसकेकी थिइन्। प्रतापले पनि सहर गएर काम गर्न थालेको थियो अनि केही बचत पनि गर्न थालेको थियो। उनीहरूको बेला बेलामा फोनमा कुरा हुन्थ्यो निकै लामो समयसम्म। यता दाइ प्रकाश पनि मेहनतको साथ काम गरेर आफ्नो बहिनीको बिहेको लागि खर्च जुटाउन थालेको थियो। प्रभासँग घटेको त्यो एसिड घटनाको दोषीहरूलाई सजाय सुनाएपछि त्यो गाउँमा छोरी चेलीमाथि कसैले पनि कुदृष्टिले हेर्दैन थिए। गाउँ साँच्चीकै सुरक्षित भएको थियो। बेला बेलामा प्रताप घर आउँथ्यो र प्रभासँग भेट्न जान्थ्यो। उनीहरूको जोडी देखेर त्यो गाउँमा ठुलो जात र सानो जात भन्ने कुरा शब्दमा पनि बाँकी थिएन। सबै गाउँलेले प्रभालाई एकदम राम्रो मान्न थालेको थियो। सबैको प्रिय भएकी थिइन्। यसरी नै हेर्दा हेर्दै प्रभाले आफ्नो 12 कक्षा पास गरिन्। प्रभाको पढाइ सकेपछि प्रताप केही समयको लागि गाउँ आयो। दुवैजनाको परिवार बीच अब बिहे गर्नुपर्छ भन्ने सल्लाह भयो। भोलिपल्ट नै पण्डित बोलाएर एउटा उचित साइत निकालियो। बिहे त्यही महिनाको 23 गते हुने पक्का भयो। 22 गतेको साँझ प्रभा र प्रताप मन्दिर गए, जुन मन्दिरमा केही वर्ष अगाडि प्रतापको प्रेम प्रभाले लत्याएकी थिइन्। मन्दिर छेउमा पुगेपछि प्रभाले भनिन्, याद छ यो ठाउँ? मैले तपाईँको प्रेम अस्वीकार गरेको थिएँ नि, कसरी बिर्सन सक्छु र? प्रभाले आफ्नो अँगालामा बेर्दै प्रतापले भन्यो, है आज यही मन्दिर अगाडि म तपाईँलाई प्रेम प्रस्ताव राख्छु। प्रभाले नजिकै रहेको फुल टिपेर प्रतापलाई दिँदै भनिन्। प्रतापले पनि फुल स्वीकार्दै प्रभालाई आफ्नो अँगालामा लियो र निधारमा चुम्यो। यो सुन्दर पल बिताएपछि दुवैजना आफ्नो आफ्नो घरतर्फ लागे। दो बाटोमा पुगेपछि प्रभालाई प्रतापले भन्यो, प्रभा राम्रोसँग घर छ है, भोलि एकदम सजिएर बस। कुनै दन्त्य कथाको परिचय म राजकुमार बनेर आउनेछु, तिमीलाई सधैँ सधैँको लागि आफ्नो बनाउन। प्रभाले पनि प्रतापको आँखामा हेर्दै भनिन्, हस् हजुर, राम्रोसँग जानुहोस् है, म कुरेर बस्नेछु। बिहेको दिन राधाले बेहुलीको रूप दिए। प्रभा तपक्कै बोलेकी थिइन्, ठ्याक्कै हिजो प्रतापले भनेको दन्त्य कथाको परी जस्तै। प्रभामा छुट्टै प्रकारको छटपटी भइरहेको थियो। सबैजना जन्ती कुरेर बस्न थाले। हेर्दा हेर्दै बिहेको सायदको समय आयो, तर प्रताप र जन्ती आउने कुनै छाटकाट नै देखिएन। सबैजना अत्तालिन थाले। सबैभन्दा धेरै त प्रभा अत्तालिन्। प्रतापलाई पटक पटक फोन गरिन् तर फोन लागेन। सायद गयो र साँझ पर्यो तर प्रताप आएन। प्रभा रुन थालिन्। मेकअप पुरै आँसुले बिगार्यो। प्रताप आउने बाटो हेऱ्यो तर प्रताप आएन। प्रताप तिमी किन नआएको? प्लिज प्रताप तिमी आउनुपर्छ भन्दै प्रभा चिच्याउन थालिन्। दिदी ओइ किन चिच्याएको? के भयो? उठ दिदी। नजिकै सुतिरहेकी बहिनी राधाले प्रभालाई घचघचाई। प्रभा झसङ्ग भई। एउटा नराम्रो सपनाबाट राधाले उसलाई बिउजाएको थिए। प्रभाले झ्याप्प राधालाई अँगालो हालिन् र आफूले देखेको सपना सुनाए। राधाले के हुन्न त्यस्तो, अब चुप लागेर सुत, भोलि बेहुली हुने मान्छे भन्दै सम्झाई। प्रभाले नजिकै रहेको मोबाइल हेरे। रातको 2 बजेको रहेछ। मोबाइलमा भएको वालपेपरमा प्रताप र आफ्नो फोटो सुमसुमाई अनि मनमनै भने, आउनु है जसरी भयो नि, नत्र म बाँच्नुको अर्थ हुने छैन।
बिहानैदेखि प्रभाको घरमा मानिसहरूको बाक्लो आवाज आवत थियो। घरलाई हिजो नै मजाले सिँगारिएको थियो। दाई प्रकाश पनि बिहानैदेखि सामानहरू मिलाउनेदेखि लिएर अरू काममा व्यस्त थिए। प्रभा र राधा दुवैजना प्रभाको बिहेमा लगाउने कपडा लिन बजार गएका थिए। कपडा लिएर फर्कदै गर्दा बाटोमा चटपटेवालाले धेरै धेरै बधाई छ है नानीलाई भनेर शुभकामना दियो। सबै कुरा ठिक भइरहेको थियो। सपनाको कुरा प्रभाले बिर्सिन खोजिरहेको थिए। घर पुगेर प्रभालाई राधाले एकदमै राम्रोसँग मेकअप गरिदिए अनि आफू पनि तयार भई। दाई प्रकाश पनि करिब करिब तयार भइसकेको थियो। उता प्रताप पनि बिहानै उठेर नुहाएर आफ्नो दारी जुङ्गा काटेर चटक्क परेको थियो। तयार हुँदाहुँदै प्रतापले प्रभालाई कल गर्यो। हेलो प्रभा, रेडी हो तिमी? म त रेडी नै छु। तपाईँ मलाई लिन कहिले आउने हो त? रेडी हो त तपाईँ पनि? रेडी हुँदैछु, अब केही घन्टामा निस्किने। हस्, मैले अघि राति नराम्रो सपना देखेको थिएँ। तपाईँ त मलाई लिन नआएको रे अनि म त कति रोको नि। हो र? तर म अवश्य आउनेछु। सपनाको कुरालाई गोली मारिदेऊ। हस् हजुर, चाँडो आउनु है। ओके। दुवैजनाले फोन राखे। के हो, निकै मक्ख देख्छु नि मेरी प्यारी दिदी, नजिकै रहेको राधाले जिस्काउँदै भनिन्। प्रभाले भनी, त्यस्तो केही होइन भनेर मुसुक्क मुस्कान दिए। त्यसरी मुस्कुराउँदा प्रभा झन् धपक्कै बलेकी थिइन्। केही घन्टामा प्रभालाई लिन जन्ती आयो। प्रभाले आफ्नो कोठाको झ्यालबाट चिहाएर हेरी। प्रताप कालो चस्मा अनि दौरा सुरुवाल कोटमा एकदमै राजकुमार जस्तो भएर आएको थियो। अनि मनमा नै भगवानलाई धन्यवाद दिए, किनकि त्यहाँ उसले देखेको सपना जस्तो भएको थिएन। उसको प्रताप उसलाई लिन आएको थियो। अब ऊ चाँडै नै प्रताप गाउँदै थिए, सधैँको लागि। सबैजनाले जन्तीलाई स्वागत गरे अनि केही बेरमा बिहेको सम्पूर्ण काम सकियो। जाने बेलामा प्रभाले आफू जन्मेको घरलाई हेरी, त्यो झ्याललाई हेरी जुन झ्यालबाट केही बेर अगाडि उसले प्रतापलाई चिहाएर हेरेको थियो। अनि रुँदै आफ्नो दाई प्रकाशलाई गर्लम्म अँगालो हाली। दाईले पनि सुक्क सुक्क गर्दै प्रभाको आँसु पुसिदियो। अनि प्रभाले राधालाई पनि अँगालो हाली र राम्रोसँग दाईको हेरचाह गर है भनी। प्रतापको बाबा र प्रकाशले पनि अँगालो हाले र बिदाई गरे। जन्ती बेहुली लिएर आफ्नो गन्तव्यतिर लाग्यो। प्रकाश र राधाले प्रभा गएको हेरिरहे, आफ्नो आँखाले देखिन्जेलसम्म। प्रताप र प्रभालाई प्रतापकी आमाले घरमा स्वागत गरिन्। सबैजना खुसी थिए। कोही नाचगानमा व्यस्त थिए अनि कोही भने रक्सी कतालमा गफ हान्नमा मस्त थिए। प्रतापको रुमलाई मजाले सजाइएको थियो। प्रभा प्रतापको बेडमा बसिरहेकी थिइन्। प्रतापले बिस्तारै घुम्टो उठायो। प्रभा निकै लजाई। प्रतापले बिस्तारै प्रभालाई चुम्यो अनि प्रभाले पनि केही बेरमै आफ्नो शरीर प्रकाशलाई सुम्पी। बाहिर नाचगान झन्डै रातभर नै चल्यो। त्यसको केही महिनामा प्रताप र प्रभाको छोरी जन्मियो। सबैजना खुसी भए। उता प्रभाको माइतबाट राधा र प्रकाश नै आएका थिए अनि अरू आफन्तहरूले पनि बधाई दिए। सबैजना खुसी भए। सबैजना रमाए। कति चाँडै बितेछ बालापन, कति चाँडै जवानी। जिन्दगी यस्तै त रहेछ, कहिले घाम कहिले पानी। सोचे जस्तो जीवन कहिले नहुने रहेछ नि हजुर। डियर प्रभाको पनि सकियो नि त कहानी।